जागलम चमकहे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार्न आयो। गाउँ-गाउँमा उद्योग, घर-घरमा रोजगारीका लागि युवा उद्यमी विकास गर्ने हाम्रो तयारी। उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, बागमती प्रदेश, हेटौडा। बागमती प्रदेश सरकारको मिति 2080 साल भाद्र 5 गतेको मन्त्री परिषदको निर्णय अनुसार उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयको स्थापना भएको हो। यस मन्त्रालयको स्थापना हुनु पूर्व पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय र कृषि तथा पशुपन्छी मन्त्रालयद्वारा हेरिएका केही कार्यहरूलाई पुनः विभाजन गरी मन्त्रालयलाई 41 वटा महत्त्वपूर्ण कार्य जिम्मेवारीहरू प्रदान गरिएको छ। यी जिम्मेवारीहरूको सफलतापूर्वक कार्यान्वयनका लागि मन्त्रालयले उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको स्थापना गर्नुका साथै प्रदेशभरिका 13वटै जिल्लाहरूमा उद्योग तथा वाणिज्य कार्यालयहरू स्थापना गरी नियमित रूपमा काम गरिरहेको छ। यसका लागि उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयको व्यापक कार्यक्षेत्रहरूलाई देहाय बमोजिम बाँडफाँड गरिएको छ। व्यापार र उद्योग मन्त्रालयले व्यापार सम्बन्धी नीति, कानुन, मापदण्ड र योजनाको तर्जुमा र कार्यान्वयनमा ध्यान केन्द्रित गर्दैछ। यसमा औद्योगिक दर्ता, अनुमति, नवीकरण र औद्योगिक क्षेत्रको भौतिक पूर्वाधार विकास समावेश छन्। यसका साथै उद्योगको प्रवर्धन, औद्योगिक वस्तुको निर्यात प्रवर्धन र औद्योगिक प्रदर्शनीहरूको आयोजना पनि गर्ने योजना बनाइएको छ। खनिज र भौगोलिक अध्ययन खानी र खनिज पदार्थहरूको अन्वेषण र व्यवस्थापन सम्बन्धी प्रादेशिक नीति, कानुन र मापदण्डहरूको तर्जुमा तथा कार्यान्वयनमा जोड दिइएको छ। यसमा भौगोलिक अध्ययन, नक्सा व्यवस्थापन र भौगोलिक सूचना प्रणालीको समन्वय समावेश छ। उपभोक्ता संरक्षण, मूल्य र कालोबजारी नियन्त्रण, उपभोक्ता हक अधिकार संरक्षण र उपभोक्ता अदालत गठन लगायतका पहलहरूलाई प्राथमिकता दिइएको छ। उपभोक्ताको सन्तुष्टि र सुरक्षा सुनिश्चित गर्न वस्तु आपूर्तिको निगरानी र सूचना सङ्कलन विश्लेषणमा विशेष ध्यान दिइएको छ। भूमि व्यवस्थापन, भूमि प्रशासन, नापजाँच, भूमि सुधार र भू उपयोग सम्बन्धी नीति तथा मापदण्डहरूको तर्जुमा र कार्यान्वयनमा जोड दिइन्छ। यसमा भूमि अभिलेख व्यवस्थापन, जग्गा दर्ता र स्वामित्व हस्तान्तरण प्रक्रिया सुधार गर्ने योजना छ। भूमिहीन वर्गको बसोबास पुनर्स्थापना र सुरक्षित बसोबासको व्यवस्था पनि यस क्षेत्रको हिस्सा हो। स्वरोजगार र उद्यमशीलता, स्वरोजगार र उद्यमशीलता विकासमा तालिम, सहुलियत कर्जा र व्यवसाय प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू लागू गरिएका छन्। यसमा साना, मझौला, घरेलु र लघु उद्योगहरूको स्थापना र प्रवर्धनमा विशेष ध्यान दिइएको छ। यी पहलहरूले प्रदेशका आर्थिक, औद्योगिक र सामाजिक क्षेत्रको समग्र विकासमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यस मन्त्रालयले विभिन्न शीर्षकहरूमा राजस्व आम्दानी गर्ने गरेको छ। आर्थिक वर्ष 2080-81 मा पनि विभिन्न शीर्षकहरूमा आम्दानी गरेको छ र सो शीर्षकहरू अन्य प्रशासनिक सेवा शुल्कमा 20,69,761 रुपैयाँ, प्रशासनिक दण्ड जरिवाना र जफतमा 31,83,530 रुपैयाँ, व्यवसाय रजिस्ट्रेसन दस्तुरमा 25,01,60,627 रुपैयाँ, बेरुजुमा 1,07,080 रुपैयाँ र अन्य शुल्कमा 14,44,649 रुपैयाँ गरी कुल 25,69,65,647 रुपैयाँ राजस्व आम्दानी गरेको छ। सोही अनुरूप यस मन्त्रालयको प्रविधि हस्तान्तरण सम्बन्धी कार्यविधि अनुरूप हरेक आर्थिक वर्षमा प्रविधि हस्तान्तरण हुँदै आएका छन्। सोही अनुरूप आर्थिक वर्ष 2080-81 मा उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयबाट 3 वटा सङ्ख्यामा, सिन्धुलीबाट 53 सङ्ख्यामा, रामेछापबाट 62 सङ्ख्यामा, दोलखाबाट 122, सिन्धुपाल्चोकबाट 42, काभ्रेपलाञ्चोकबाट 151, भक्तपुरबाट 42, ललितपुरबाट 47, काठमाडौँबाट 46, रसुवाबाट 28, नुवाकोटबाट 90, धादिङबाट 30, चितवनबाट 45 र मकवानपुरबाट 49 गरी कुल 800 वटा प्रविधि हस्तान्तरण भएका छन्। आर्थिक वर्ष 2080-81 मा यस मन्त्रालयबाट भएका काम कारबाहीहरूको केही झलक। उद्योग तथा वाणिज्य कार्यालयहरूको चालु खर्च सबैभन्दा बढी वित्तीय प्रगति रामेछाप 87.051%,
त्यस्तै सबैभन्दा कम वित्तीय प्रगति ललितपुर 53.36%। उद्योग तथा बजार अनुगमन चालु शीर्षकबाट सबैभन्दा बढी वित्तीय प्रगति सिन्धुपाल्चोकबाट 97.08%। त्यसै गरी सबैभन्दा कम वित्तीय प्रगति सिन्धुली जिल्लाबाट 70%। घरेलु तथा साना उद्योग कार्यालयहरू पुँजीगत खर्चतर्फ सबैभन्दा बढी वित्तीय प्रगति दोलखामा 99.988%। सबैभन्दा कम वित्तीय प्रगति भक्तपुरमा 22.5%। स्वीकृत दरबन्दी तथा पदपूर्तिको अवस्था यस मन्त्रालय तथा कार्यालयहरूमा रिक्त दरबन्दीको अवस्था व्यापक रहेको हुनाले कार्य सम्पादन गर्न चुनौती देखिएको छ। त्यसै कारणले गर्दा अबको आवमा लोकसेवाबाट पदपूर्ति गरिने प्रक्रिया अगाडि बढाउन आवश्यक देखिएको छ। बजार अनुगमनको स्थिति रसुवामा 91 वटा व्यवसाय अनुगमन गर्दा रु 1,20,000 जरिवाना गरिएको छ। त्यस्तै धादिङमा 262 वटा व्यवसाय अनुगमन गर्दा रु 8,75,000 जरिवाना गरिएको छ भने काभ्रे पलाञ्चोकमा 496 वटा व्यवसायको अनुगमन गर्दा रु 2,32,500 रुपियाँ जरिवाना गरिएको छ। उद्योग दर्ताको स्थिति काठमाडौँमा सबैभन्दा धेरै 2,134 वटा, सबैभन्दा कम रसुवामा 62 वटा। उद्योग प्रशासनतर्फ दर्ता, नवीकरण, खारेजी आदिको स्थिति सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट 2,134 वटा र सबैभन्दा कम रसुवाबाट 62 वटा। वाणिज्य प्रशासन दर्ता, नवीकरण, खारेजी आदि सबैभन्दा बढी राजस्व सङ्कलन काठमाडौँबाट रु 3,39,63,640। सबैभन्दा कम राजस्व सङ्कलन रसुवा रु 3,09,000। बेरुजुको अवस्था सबैभन्दा बढी बेरुजु ललितपुर जिल्लामा रु 19,83,982 रुपियाँ, सबैभन्दा कम बेरुजु धादिङ जिल्लामा रु 1,17,364 रुपियाँ 60 पैसा र यस मन्त्रालयमा शून्य बेरुजु कायम गर्ने जिल्ला चितवन, भक्तपुर, नुवाकोट। यस मन्त्रालयको वर्षभरिको काम कारबाहीको एक झलक। प्रदेश औद्योगिक व्यवसाय ऐन र प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐनको समय सापेक्ष संशोधनका लागि आवश्यक प्रक्रिया आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग राय मागेर सुरु गरिएको छ। उपभोक्ता हित संरक्षण र बजार अनुगमनका लागि प्रदेश स्तरीय संयुक्त बजार अनुगमन निर्देशिका 2075 लाई विस्थापित गर्दै प्रदेश स्तरीय संयुक्त बजार अनुगमन निर्देशिका 2080 लागू गरिएको छ। प्रदेशभित्र सञ्चालन हुने मेला, महोत्सव र प्रदर्शनीको प्रवर्धनका लागि मेला, महोत्सव, प्रदर्शनी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा छ। नवप्रवर्तनको विकास र विस्तार गर्न, उत्कृष्ट उद्यमीलाई प्रोत्साहन गर्न नवप्रवर्तन उद्यमी सम्मान मापदण्ड 2080 जारी गरी 3 उत्कृष्ट उद्योगहरूलाई नगद र सम्मान पत्र सहित सम्मान प्रदान गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालयहरूको आयोजनामा सबै सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरी उद्योगी व्यवसायीहरूको समस्याहरू सुन्ने काम भएको छ। चालु आर्थिक वर्ष 2080-81 मा निर्देशनालय र जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालयहरूबाट करिब 8,800 औद्योगिक तथा व्यापारिक फर्महरू दर्ता भएका छन्। बागमती प्रदेशको बजारीकरणको सम्भावना अवलोकन कार्यक्रम अन्तर्गत रामेछाप जिल्लाको जुनार तथा नुवाकोट जिल्लाको ट्राउट माछाको बजारीकरण सम्भावनाको अध्ययन गरिएको छ। घरेलु तथा साना उद्योग महासंघको संयोजनमा भएको नीति संवाद कार्यक्रममा उद्योग तथा वाणिज्य क्षेत्रको नीतिगत तथा कानुनी सुधारका लागि अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरी प्रस्तावित औद्योगिक व्यवसाय ऐन र प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐनको संशोधनको प्रक्रिया थालनी गरिएको छ। संविधान दिवसको अवसरमा प्रदेश राजधानीमा हस्तकला प्रदर्शनी मेला आयोजना गरिएको छ। निर्माण सम्पन्न भई सञ्चालनमा रहेको केही कोसेली घरहरूलाई स्थानीय तहहरू र सरोकारवालाहरूलाई हस्तान्तरण गर्न भौतिक संरचना हस्तान्तरण सम्बन्धी कार्यविधि तयार गरी स्वीकृतिको चरणमा पुर्याइएको छ। उद्योग प्रशासनलाई सेवाग्राही र प्रविधि मैत्री बनाउन काठमाडौँ उपत्यकाका 3 वटै उद्योग तथा वाणिज्य कार्यालयहरूबाट डिजिटल सेवाको सुरुवात गरिएको छ। उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय स्थापना पश्चात संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न भई कुल दरबन्दी 203 कायम गरिनुका साथै साविक घरेलु तथा साना उद्योग कार्यालयहरूलाई उद्योग तथा वाणिज्य कार्यालय नामाङ्करण गरिएको छ। उपभोक्ताको हक हित र अधिकार संरक्षण गर्न बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाइएको छ। उपभोक्ता सचेतनाका कार्यक्रमहरू विद्यालय, निजी क्षेत्र र अन्य सरकारवालाहरूसँगको सहकार्यमा सञ्चालन गरिएको छ। प्रदेशका सम्भावित स्थानहरूमा हस्तकला ग्राम निर्माण गरी काष्ठकला, प्रस्तरकला जस्ता मौलिक पहिचानलाई स्थापित गर्ने उद्देश्यले प्रदेश हस्तकला ग्राम स्थापना तथा सञ्चालन विधेयक 2080 लाई प्रदेश सभामा दर्ता गराई विषयगत समितिमा दफावार छलफल गराइएको छ।
उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्न र लगानी मैत्री वातावरण निर्माण गर्न आर्थिक वर्ष 2080-81 मा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालनका लागि 80% बजेट खर्च भई कुल 800 को संख्यामा प्रविधि हस्तान्तरण समेत भएको छ। सिप विकास तालिमका लागि आर्थिक वर्ष 2080-81 मा विनियोजित बजेटको 88% रकम खर्च गरी उद्यमशीलता तथा सिप विकासमा सहयोग प्रदान गरिएको छ। स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान नारा सहित नवौं उद्योग दिवसको अवसरमा विभिन्न अन्तर्क्रिया छलफल र गोष्ठी कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यस्तै प्रदेशको उद्योग तथा लगानी प्रवर्धन समितिको बैठकले 9 वटा उद्योगहरूलाई सहमति प्रदान गरेको छ। आर्थिक वर्ष 2080-81 मा 17 वटा उद्योगहरूको प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदनलाई स्वीकृति प्रदान गरिएको छ। प्रदेशभित्र उत्पादित घरेलु मदिराको व्यावसायिक प्रवर्धन र खानी तथा खानीजन्य पदार्थको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। गुठी जग्गाहरूको अध्ययन, नक्साङ्कन, जीआईएस डाटाबेस र लगत तयार गर्ने कार्यक्रम अन्तर्गत प्रथम चरणमा नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा अध्ययन सम्पन्न गरिएको छ। बजार अनुगमनको क्रममा जफत भएका वस्तुहरूको गुणस्तर परीक्षणका लागि हेटौडामा प्रदेश स्तरीय गुणस्तर परीक्षण प्रयोगशाला स्थापना सम्भाव्यता अध्ययन तथा डीपीआर तयारी गरिएको छ। हस्तकलाको विकास र संरक्षणका लागि सम्भावित स्थानहरूमा हस्तकला ग्राम स्थापना सम्भाव्यता अध्ययन र डीपीआर तयारी गरिएको छ। भक्तपुरको चाँगु नारायणमा सांस्कृतिक औद्योगिक ग्राम निर्माण सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। उपभोक्ता हित संरक्षण र उपभोग्य वस्तुको गुणस्तर सुनिश्चित गर्न चाडपर्वको समयमा आकस्मिक र नियमित गरी कुल 305 पटक बजार अनुगमन गरिएको छ। मन्त्रालय तथा माताहतका निकायबाट भएका अनुकरणीय कामहरू। उद्योग तथा वाणिज्य कार्यालय रसुवाबाट गोसाइकुण्ड पद मार्गमा सञ्चालित होटलको आकस्मिक अनुगमन गरी दण्ड जरिवाना गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरबाट भक्तपुरका मौलिक व्यवसायहरू प्रवर्धन गर्ने गरी तालिम छनौट भएको छ। उद्योग तथा वाणिज्य कार्यालय चितवनबाट सेवाग्राही मैत्री कार्यालयको अवधारणा अनुरूप फ्रन्ट डेस्क निर्माण कार्य सुरु गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय रामेछापबाट अनुदानको अभिलेखीकरण सम्बन्धित उद्योगी प्रमाणपत्रमा र राजस्व भुक्तानी अनलाइनमा सुरु गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय मकवानपुरबाट दर्ता, नवीकरण र अन्य कार्यको दस्तुर तथा शुल्कहरू विद्युतीय प्रणालीबाट भुक्तानी लिने गरिएको, जसले गर्दा सेवाग्राहीहरू बैङ्कमा लामो समयसम्म बस्नु नपर्ने व्यवस्था मिलाइएको छ। उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलाञ्चोकबाट जिल्लाका विभिन्न स्थानहरूमा 20 पटक गरी 496 वटा उद्योग तथा वाणिज्य फर्महरू अनुगमन गरी जम्मा रु 2,32,500 जरिवाना गरी अनुमानित रकम रु 2,24,000 बराबरको सामान जफत गरी नष्ट गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय काठमाडौँबाट एकीकृत निवेदन सेवा प्रवाहको पद्धति निर्माण गरिएको छ। उद्योग तथा वाणिज्य कार्यालय धादिङबाट जिल्लाका मुख्य बजारमा नियमित रूपमा अनुगमन गरी कारबाही गर्ने गरिएको छ, जसलाई राष्ट्रिय मिडियाहरूमा समेत प्राथमिकताका साथमा प्रकाशन तथा प्रसारण गरिएको थियो। उद्योग गरौँ, उद्यमी बनाऊ। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, बागमती प्रदेश, हेटौडा।